सहकार्य र यहाँहरूको सहकार्यले हाम्रा यहाँ सम्पदा मैत्री बाटाघाटाहरू घरहरूको पनि अनुहार चाहिँ यस्तै देखियोस् भन्ने चाहना पनि छ। त्यसको लागि बजेट पनि राखिएको छ। यो अगाडिदेखि नै जुन घरका फसादहरू चाहिँ हाम्रो सम्पदा मैत्री नेवा शैलीमा भयो भने अझै यो पर्यटकीय क्षेत्र अझै पनि राम्रो देखिनेछ, पर्यटकहरूलाई आकर्षण अझै बढी हुनेछ भन्ने आशा लिएको छु र धेरै बोल्न चाहन्न म, अब निस्किन पनि लागेको भएर छोटो उहाँहरूले बोलिदिनु भनेर, खासै बोल्ने भन्दा पनि कामै गर्नुपर्छ भन्ने हो, तर उहाँहरूलाई गाह्रो छ, उहाँहरूलाई त एउटा लामो लिस्ट पनि बोल्नु पर्दो रहेछ, त्यो जिल्ला सभापतिदेखि लिएर त्यो महाधिवेशन प्रतिनिधिदेखि लिएर सबैको नाम लिँदा लिँदा उहाँहरूको त समय त त्यसैमा जाँदो रहेछ, त्यो भन्दा पनि काममै अब समय दिउँ। यति ठुलो कार्यक्रम खास गर्नु त पर्दैन थियो, तर यो 22 वर्षको मेहनतले गरेको भएर उहाँले गर्नुभयो यो कार्यक्रम। एउटा फरक शैलीले यहाँको राष्ट्रिय धुन पनि बजाउनु भयो, यो ठाउँ आफैमा सम्पदा क्षेत्र र हाम्रो वडाध्यक्षज्यू पनि सम्पदाकै संयोजक भएको हुनाले यो आकर्षक देखिएको छ। र यति भन्दै सबैजनालाई शुभकामना दिँदै म यो कार्यक्रमबाट पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद। हार्दिक आभार प्रकट गर्दछु। हामी बोलेर भन्दा पनि कर्म धेरै गरौं, शुभकामना दिनुभएको छ। म हार्दिक आभार प्रकट गर्छु। आदरणीय महानुभावहरू, हाम्रो कार्यक्रम निरन्तर पुष्प वृष्टि सहित नेपालीहरूको आराध्य देव पशुपतिनाथ परिसरमा नवनिर्मित ऐतिहासिक भवन समुद्घाटन हुँदैछ। भोलिका दिनबाट यही नवनिर्मित भवनबाट यस ओडाका आदरणीय ओडावासीहरूले सेवा लिन सक्नुहुनेछ। बेलुन उडाइएको छ। यो साँच्ची नै काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को मात्र नभएर समग्र काठमाडौँ महानगरपालिकाकै महत्वपूर्ण कार्यक्रम हो। काठमाडौँ महानगरपालिकाको मात्र नभएर यो त देशकै महत्वपूर्ण कार्यक्रम हो। हामी सम्पूर्ण नेपालीहरूको आराध्य देव पशुपतिनाथ परिसरमा, पशुपतिनाथको मन्दिर छेवैमा परिसरमा काठमाडौँ महानगरपालिकाको ऐतिहासिक वडा नम्बर 8 को ऐतिहासिक भवन समुद्घाटन भएको छ। देशमा 3 तहको सरकार छ। स्थानीय सरकारको काम साँच्ची नै बिहानीको सरकार, सूर्योदयको सरकार, घर आँगनको सरकार, अब यही सरकारबाट हाम्रो मुहार फेरिनेछ। विकास निर्माणका कामहरू हुनेछन्। हाम्रा दैनन्दिनीहरू यहीँबाट राम्रोसँग सुचारु हुनेछन्। म आभार प्रकट गर्दछु यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई, विशेष गरेर काठमाडौँ महानगरपालिका वडा नम्बर 8 जनप्रतिनिधिज्यूको टिमले यति महत्त्वपूर्ण, यति ऐतिहासिक, यति भव्य र यति सभ्य पुरातन संस्कृतिलाई जगेर्ना गर्ने, संरक्षण गर्ने र त्यसको विकास गर्ने उद्देश्य मुताबिक ऐतिहासिक भवनको समुद्घाटन भइसकेको छ। आदरणीय महानुभावहरू, काठमाडौँ महानगरपालिकाका श्रद्धेय प्रमुख, श्रद्धेय उपप्रमुख लगायत हाम्रा मञ्चासीन आदरणीय व्यक्तित्वहरू, उहाँहरूले भित्र हाम्रो कस्तो बनिराखेको छ अवलोकन गरिराख्नु भएको छ।
हेलो आदरणीय महानुभावहरु आजको यस ऐतिहासिक समारोहलाई सफल बनाउन शुभकामना दिन काठमाडौँ महानगरपालिकाका श्रद्धेय प्रवक्ता एवं काठमाडौँ महानगरपालिका वडा नम्बर 17 का अध्यक्ष नवीन मानन्दरज्यूको आगमन भइसकेको छ। म कृपया मञ्चमा आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। काठमाडौँ महानगरपालिकाका श्रद्धेय प्रवक्ता नवीन मानन्दरज्यू, यसै गरी वडा नम्बर 26 का श्रद्धेय अध्यक्ष ख्यामराज तिवारीज्यूको पनि आगमन भइसकेको जानकारी प्राप्त गरेको छु। कृपया अगाडिको रोमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। मैले अघि पनि नाम वाचन गरिसकेको छु। आज ऐतिहासिक दिन, आराध्य देव पशुपतिनाथ नेपालीहरूको आस्थाको धरोहर, यही परिसरमा पशुपतिनाथको मन्दिर छेवैमा यो पवित्र पावन भूमिमा काठमाडौँ महानगरपालिका देशको राजधानी सहर र त्यसमा पनि आराध्य देव पशुपतिनाथले बास गरेको यस स्थानमा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को ऐतिहासिक भवन समुद्घाटन भइसकेको छ। आगामी दिनमा यही कार्यालयबाट स्थानीयवासीले सेवा प्राप्त गर्न सक्नुहुनेछ। भोलिका दिनबाट यो हामी सबैका लागि पवित्र दिन हो। काठमाडौँ महानगरपालिकाका लागि अर्थात् काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का लागि मात्र नभएर सम्पूर्ण नेपालीलाई जोड्ने, सम्पूर्ण नेपालीको आस्थाको धरोहर पशुपतिनाथ अवस्थित यति महत्त्वपूर्ण, यति पावन भूमिमा समग्र देशवासी, देशवासी मात्र नभएर विदेशमा रहनुभएका नेपालीहरूको पनि आस्थाको धरोहर, सबै नेपालीलाई जोड्ने क्षेत्र र त्यस क्षेत्रमा त्यस क्षेत्रको वडा कार्यालयको ऐतिहासिक भवन समुद्घाटन समारोह साँच्ची नै ऐतिहासिक नै बनेको छ। आदरणीय महानुभावहरू, आज काठमाडौँ महानगरपालिका वडा नम्बर 8 ले अब केही शुभकामना मन्तव्यहरू लिनेछ, सांस्कृतिक कार्यक्रम पनि गर्नेछ। यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो यो ऐतिहासिक कार्यक्रममा अन्तिमसम्म सांस्कृतिक कार्यक्रम पनि यहाँहरूले अवलोकन गर्नुहुनेछ, हेर्नुहुनेछ र साँच्ची नै ऐतिहासिक कुराहरू हामी केही न केही नयाँ कुराहरू सिक्ने पनि छौँ। यहाँहरूको उपस्थितिले निकै नै कार्यक्रमलाई भव्य, सभ्य, सुसंस्कृत बनाएको छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धेय व्यक्तित्वहरू, यहाँहरूको यो गरिमामय कार्यक्रममा यहाँहरूको उपस्थिति अत्यन्त सराहनीय रहेको छ, हृदयङ्गम रहेको छ। म प्रमुख अभिभावकज्यू, अभिभावकज्यूहरू,
प्रतिनिधि सभा सदस्य ज्यूहरू, मैले अघि मञ्चमा आमन्त्रण गरेका आदरणीय व्यक्तित्वहरूलाई म श्रद्धा साथ मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु र विलम्ब नगरिकन शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु र समयको पाबन्दीका कारण म सर्वप्रथम त शुभकामना मन्तव्यका लागि यस कार्यक्रमका प्रमुख अभिभावक काठमाडौँ महानगरपालिकाका श्रद्धेय प्रमुख बालेन्द्र शाहज्यूलाई शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हेलो, कार्यक्रमका सभापतिज्यू, महानगरका उपप्रमुखज्यू, उपस्थित वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, कर्मचारी साथीहरू, सम्पूर्णमा खुसी व्यक्त गर्न चाहन्छु। निकै प्रयास पछाडि यो वडा कार्यालय बन्न सफल भएको छ, निकै भनेको 22 वर्ष पछाडि। र यस वडा कार्यालयलाई बनाउनका निम्ति जग्गा दिनुहुने पशुपति विकास कोष, सम्बन्धित मन्त्रालय र तपाईँहरू सबैलाई धन्यवाद र शुभकामना पनि दिन चाहन्छु। र विशेष गरी यो वडा कार्यालय, कतिजनाले त सोच्नुभयो होला वडा कार्यालय चाहिँ चाँडै बन्दो रहेछ, होइन, अरू कुरा चाहिँ ढिलो ढिलो भएको जस्तो लाग्छ होला, तर सबै कुरा समय एउटा चाहिँ समय टेन्डरको समय अवधिमै हुन्छ। जसरी यो चाँड चाँडो बनेको जस्तो देखिएको छ, त्यसरी नै चाँडो तीव्र गतिमा यहाँका बाटाघाटाहरू पनि बन्दै जानेछन्, बन्दै पनि छन्। यहाँ अघि भर्खर माथि छतबाट हेर्दै पनि थियौँ त्यहाँको ढुङ्गा छापिएको बाटोहरू। यो विशेष गरी पशुपति क्षेत्र आफैमा एउटा सम्पदा क्षेत्र भएको हिसाबले जसरी यो घरको मुहार देखिएको छ, आगामी दिनहरूमा हाम्रो वडाध्यक्षज्यूहरू, जनप्रतिनिधिहरू र कर्मचारीहरूको सहकार्य र यहाँहरूको सहकार्यले हाम्रा यहाँ सम्पदा मैत्री बाटाघाटाहरू घरहरूको पनि अनुहार चाहिँ यस्तै देखियोस् भन्ने चाहना पनि छ। त्यसको लागि बजेट पनि राखिएको छ। यो अगाडिदेखि नै जुन घरका फसादहरू चाहिँ हाम्रो सम्पदा मैत्री निवास शैलीमा भयो भने अझै यो पर्यटकीय क्षेत्र अझै पनि राम्रो देखिनेछ, पर्यटकहरूलाई आकर्षण अझै बढी हुनेछ भन्ने आशा लिएको छु। र धेरै बोल्न चाहन्न, म अब निस्किन पनि लागेको भएर छोटो उहाँहरूले बोलिदिनु भनेर, खासै बोल्ने भन्दा पनि कामै गर्नुपर्छ भन्ने हो, तर उहाँहरूलाई गाह्रो छ, उहाँहरूलाई त एउटा लामो लिस्ट पनि बोल्नु पर्दो रहेछ। त्यो जिल्ला सभापतिदेखि लिएर त्यो महाधिवेशन प्रतिनिधिदेखि लिएर सबैको नाम लिँदा लिँदा उहाँहरूको त समय त त्यसैमा जाँदो रहेछ। त्योभन्दा पनि काममै अब समय दिउँ। यति ठुलो कार्यक्रम खास गर्नु त पर्दैन थियो, तर यो 22 वर्षको मेहनतले गरेको भएर उहाँले गर्नुभयो यो कार्यक्रम। एउटा फरक शैलीले यहाँको राष्ट्रिय धुन पनि बजाउनु भयो। यो ठाउँ आफैमा सम्पदा क्षेत्र र हाम्रो वडाध्यक्षज्यू पनि सम्पदाकै संयोजक भएको हुनाले यो आकर्षक देखिएको छ। र यति भन्दै सबैजनालाई शुभकामना दिँदै म यो कार्यक्रमबाट पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद। हार्दिक आभार प्रकट गर्दछु। हामी बोलेर भन्दा पनि कर्म धेरै गरौं, शुभकामना दिनुभएको छ, म हार्दिक आभार प्रकट गर्छु। आदरणीय महानुभावहरू, हाम्रो कार्यक्रम निरन्तर अगाडि बढ्नेछ, यहाँहरूलाई अघि नै मैले निवेदन गरिसकेको छु र शुभकामना मन्तव्य लिने क्रममा म नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 4 क्षेत्रीय सभापति श्यामकृष्ण सङ्गतज्यूलाई अबको क्रममा छोटो शुभकामना प्रदान गरिदिनु हुनका लागि व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। हार्दिक आभार प्रकट गर्दछु माननीय श्रीराम लामिछानेज्यूप्रति। यसै गरी अब शुभकामना मन्तव्य प्रदान गरिदिनु हुनका लागि यस कार्यक्रमका अभिभावक काठमाडौँ महानगरपालिकाका श्रद्धेय उपप्रमुख सुनिता डङ्गोलज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ आजका यस कार्यक्रमका सभा अध्यक्ष, यस वडाका वडा अध्यक्ष आशावान सङ्गतज्यू, त्यसै गरी प्रमुख अतिथि काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, स्टेजमा आसीन रहनुभएका सम्पूर्ण मान्यज्यूहरू, त्यसै गरी वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू र हाम्रो काठमाडौँ महानगरपालिकाका सम्पूर्ण परिवारहरू, कर्मचारी साथीहरू, यहाँहरू सबैजना र वडावासीहरू, यहाँहरू सबैजनालाई जजलपा नमस्कार छ। यहाँहरू सबै, हामी सबैजनालाई बधाई छ। आज वडा नम्बर 8 को यो भवन उद्घाटन भएको छ।
र हिजो अस्तिसम्म यहाँहरूले एकदमै कोचाकोच पनि भई भई पनि सेवा दिइरहेको थियो भने अब अझ खुला ठाउँमा गएर अझ सहज ढङ्गबाट जनतालाई सेवा दिन सक्नेछ भन्ने पनि शुभकामना दिन चाहन्छु। र यो सँगसँगै यस ओडा भवनमा आज जसरी हर्ष उल्लासका साथमा हामीले उद्घाटन गरेका छौँ, त्यसरी नै हरेक सेवाग्राहीहरू आउँदा पनि हर्ष उल्लास र फर्किँदा अझ धेरै हर्ष उल्लासका साथमा सेवा लिएर फर्किन सक्नुहोस्, सबै शुभ काम होस् भन्ने पनि शुभकामना दिन चाहन्छु। वडा नम्बर 8 ऐतिहासिक रूपमा, सांस्कृतिक रूपमा, पुरातात्विक रूपमा एकदमै महत्त्व बोकेको यस वडा, र यस वडामा हामीले विविध कार्यक्रमहरू अघि धेरै कुराहरू भइसकेको छ, ती कुराहरूमा म फेरि दोहोऱ्याउन चाहन्न र यहाँहरूलाई भन्न चाहन्छौँ, हामीले हाम्रो बस्ती र ती बस्तीहरूलाई पुरातात्विक रूपमा, सांस्कृतिक रूपमा र सँगसँगै त्यस सँगसँगै चाहिँ पर्यटकीय हिसाबले पनि अझ कसरी अट्र्याक्टिभ बनाउने, अझ कसरी राम्रो बनाउने भनेर हामीले हाउसफुलिङ र सँगसँगै फसाद परिवर्तन गर्ने कन्सेप्टलाई पनि अघि सारेका छौँ र त्यसमा पनि ओडावासीहरूले सहयोग गर्नुहुनेछ भन्ने आशा लिएका छौँ र त्यो सहयोगको कारणले गर्दाखेरि त्यसबाट हुने फाइदा भनेको ओडावासीको लागि नै रहनेछ, कोही व्यक्ति विशेष रहने छैन, समुदाय विशेष नै रहनेछ भन्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र साथसाथै अघि केही विषयहरू पनि उठेको छ, धेरै कुरा बिग्रियो, बिग्रिएपछि बनेको छैन भन्ने कुराहरू पनि आएको छ, यो पुखु के भयो होला, यतिकै लथालिङ्ग भयो भन्ने जिज्ञासा पनि आएको छ र यहीँबाट नै जानकारी पनि गराउन चाहन्छु। यो पुखुको डिपिआर भइसकेको छ र त्यो डिपिआर सँगसँगै अब निर्माण कार्य पनि अघि बढ्नेछ। त्यो मात्र नभएर त्रिविक्रमको पनि के हुँदैछ त, विष्णु विक्रान्तमा के हुँदैछ भन्ने पनि जिज्ञासा राख्नुभयो र त्यहाँ पनि डिपिआर भइसकेको, अब निर्माण कार्य भने अघि बढ्ने एक लेभलमा चाहिँ पुरा भएको छ र त्यसलाई त्यो पुरा गर्नको लागि वडा अध्यक्षज्यूले निकै मेहनत पनि गर्नुभएको छ, एकदमै स्ट्राटेजिक मुभहरू पनि लिनुभएको छ र उहाँलाई त्यसको बधाई पनि दिन चाहन्छु र आगामी दिनमा अझ धेरै सफल ढङ्गबाट अगाडि जानका लागि पनि शुभकामना दिन चाहन्छु। यति भन्दै यहाँहरू सबैजनालाई धन्यवाद र बिदा पनि माग्दछु। हस् नमस्कार। हार्दिक आभार प्रकट गर्दछु श्रद्धेय उपप्रमुख सुनिता डङ्गोलज्यूप्रति। आज हाम्रो यो महत्त्वपूर्ण कार्यक्रम सम्पन्न भएको छ, एकपटक वडा नम्बर 8 का श्रद्धेय अध्यक्ष आसामान सङ्गतज्यू र उहाँको टिमलाई जोरदार तालीले सम्मान गरिदिनु होला। हामीले दिन सक्ने यही नै हो, हामीले उत्प्रेरणा दिने हो, हौसला दिने हो र कार्यक्रम सञ्चालनका क्रममा मलाई थाहा छ केही कुराहरू बिग्रिएका छन्, कहिलेकाहीँ बोल्दाखेरि मुखबाट फुत्किएको पनि हुनसक्छ र केही सेड्युलमा हेरफेर पनि हुन पुगेको छ। यद्यपि यो हाम्रै एउटै परिवारको कार्यक्रम हो, पोर्टफोलियो भन्दा पनि हामी चाहिँ सँगै हातेमालो गर्दै अगाडि बढ्ने छौँ भन्ने यहाँहरूले लिनुहुनेछ भन्ने विश्वाससहित म यस कार्यक्रमलाई धन्यवादसहित समापन गरिदिनु हुन यसै वडाका श्रद्धेय वडा सदस्य सलोनी पराजुली ओडारीजूलाई अनुरोध गर्दै म कार्यक्रम प्रस्तुता केही कमी कमजोरी भएमा क्षमा माग्दै म गोपाल घिमिरे बिदा हुन्छु। हस्त नमस्कार। धन्यवाद उच्चकुजू। आजका यस विशेष कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, डेस्कमा आसीन हुनुभएका विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू, वडा सदस्य साथीहरू, विभागीय प्रमुखज्यूहरू, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका विभिन्न दलका प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, कर्मचारी साथीहरू, स्वास्थ्यकर्मी साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, साथै यस वडाका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म वडा सदस्य सलोनी पराजुले ओडारीको तर्फबाट नमस्कारको न्यानो अभिवादन तथा हार्दिक आदर व्यक्त गर्दछु। आजको यस महत्त्वपूर्ण क्षणमा हजुरहरूको साथ सहयोगले हामीले